नमस्कार। कार्यक्रम कोरोना अर्थतन्त्र दबाव र प्रभावमा यहाँहरूलाई हार्दिक स्वागत छ। म रञ्जन झा। दर्शकवृन्द, यस कार्यक्रममा हामी देशको अर्थतन्त्र लगायत विविध आर्थिक गतिविधिका बारेमा छलफल गर्दै आएका छौँ र आज हामी कुरो गर्दैछौँ पर्यटन क्षेत्रको बारेमा। वास्तवमा कोरोना महामारीले विश्वव्यापी रूप लिइसकेको छ। अर्थतन्त्रलाई यसले नराम्ररी प्रभावित गरेको छ र विशेष गरी पर्यटन क्षेत्रलाई चाहिँ यसले अझ नराम्ररी प्रभावित गरेको छ। स्वदेशी र विदेशी हवाई सेवा अहिले बन्द छन्, होटलहरू ठप्प छ, आरोहण, ट्राभल, ट्रेकिङ, राफ्टिङ सबै व्यवसाय ठप्प रहेको छ। आज हामी यही पर्यटन क्षेत्रमा देखिएको समस्या र आगामी दिनमा यसलाई पुनर्जीवन कसरी दिन सकिन्छ लगायतका विषयमा छलफल गर्नेछौँ। र छलफलका लागि हामीसँग आज हुनुहुन्छ नेपाल पर्वतारोहण सङ्घका निवर्तमान अध्यक्ष आङ छिरिङ शेर्पा। शेर्पाज्यू विश्व पर्वतारोहण महासङ्घका मानार्थ सदस्य पनि हुनुहुन्छ। त्यस्तै नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल एजेन्ट्सका अध्यक्ष अच्युत गुडागाई र हामीसँग हुनुहुन्छ ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपालका अध्यक्ष खुमबहादुर सुवेदी। स्वागत छ यहाँहरूलाई कार्यक्रममा। सबभन्दा पहिले म आङ छिरिङजीसँग जान चाहन्छु। आङ छिरिङजी, 3 महिनादेखि बिल्कुलै ठप्प छ सबै कुरा कोरोनाको कारण। कोरोना र त्यसपछि सरकारले लकडाउनको घोषणा गर्यो रोग नफैलियोस् भनेर। यो खास गरी पर्वतारोहण क्षेत्रसँग र पर्वतारोहणसँग सम्बन्धित जुन अरू क्षेत्रहरू छन् के कस्तो असर पारेको छ त्यसले? सर्वप्रथम त म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो 3 महिनाको लकडाउनले चाहिँ यो कोरोना भाइरस कोभिड-19ले चाहिँ यसको असर अब संसारभरि पर्यो होइन, तर चाहिँ यसको असर अब नेपालमा पनि यो अछुतो हुन सकेन। तर यसको असर चाहिँ अरू सेक्टर भन्दा पनि सबभन्दा धेरै असर पारेको चाहिँ हिमाली क्षेत्रमा नै पारिराखेको छ। किनभने हिमाली क्षेत्र चाहिँ एक त एकदम दुर्गम भएको नाताले, अर्को कुरो चाहिँ त्यहाँको हिमाली क्षेत्रको मानिसहरू झन्डै 80% त्यहाँका बासिन्दाहरू चाहिँ टुरिज्ममै डिपेन्ड गर्ने। अनि अर्को कुरो चाहिँ यो हिमाली क्षेत्र अब जस्तो चाहिँ तपाईँको यो सोलुखुम्बुकै कुरा गरौँ अथवा चाहिँ अरू बाटो जति पनि पर्यटकीय क्षेत्रहरू छन् क्षेत्रहरूमा चाहिँ सब कुरो चाहिँ कि प्लेनबाट बोकेर लानु पर्यो, प्लेनमा लानु पर्यो कि नै मान्छेले बोकेर लानु पर्यो कि चाहिँ अरू माध्यमबाट बोकेर लानु पर्दाखेरि त्यहाँको चाहिँ त्यहाँको बसाइ यति महँगोपन आउँछ कि यहाँ काठमाडौँको भन्दा चाहिँ 4-5 गुणाले चाहिँ महँगोपन आउँछ। अनि अर्को कुरो चाहिँ यो माउन्टेनियरिङ सेक्टरमा लागेका मान्छेहरू चाहिँ वर्षको 4-5 महिना काम गरेर वर्षभरि चाहिँ उसको परिवारलाई धान्नुपर्ने अवस्था आउँछ। त्यसले गर्दाखेरि चाहिँ यो माउन्टेनियरिङ सिजन भनेको स्प्रिङ सिजन नै हो। स्प्रिङ सिजनमा चाहिँ माउन्टेनियरिङ सुरु हुनुभन्दा ठक्क अगाडि नै यो लकडाउन भएको कारणले चाहिँ नेपाल आउन रेडी भएको आरोहीहरू पनि रोकिनु पर्यो। त्यसले गर्दाखेरि हिमाली क्षेत्रमा विशेष गरेर चाहिँ यो माउन्टेनियरिङ सेक्टरलाई चाहिँ यसको असर एकदम असर परिराखेको छ। म अच्युतजीका आउन चाहन्छु। हजुर, पछिल्लो समय हेर्दाखेरि अब आवत जावत नै एक किसिमले ठप्प भएको अवस्था छ। हजुर, चाहे त्यो विदेशी पर्यटक हुन् या स्वदेशी पर्यटक हुन्, पर्यटकको आवागमन त बिल्कुलै अब बन्द भइ नै हाल्यो। वास्तव टुर र ट्राभल सञ्चालकहरू जुन छन् यिनीहरूको अगाडि के कस्ता समस्याहरू आएका छन्? जस्तै 2600 जति लगभग टुर सञ्चालकहरू अहिले छन्। के छ अवस्था र यसमा आश्रित जनशक्तिहरूको आवश्यकता के छ, अवस्था के छ? धन्यवाद। पहिलो नम्बरमा त म एबी न्युज टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र एबी न्युज टेलिभिजनकै माध्यमबाट नेपाली पर्यटनमा विश्व बजारमा भएको कोभिडले चाहिँ पारेको प्रभाव
नेपालमा परेको चाहिँ अर्थतन्त्रको चाहिँ परेको नेगेटिभ प्रभाव अनि विशेष गरेर पर्यटनमा परेको प्रभावको बारेमा यहाँले हामीलाई पर्यटन व्यवसायीहरूको छाता सङ्गठनको एउटा लिडरको हिसाबले यहाँले हामीलाई निम्ता गरेर हाम्रा पर्यटन व्यवसायीहरूको कुरा राख्नको लागि चाहिँ नि समस्याहरूको बारेमा चाहिँ नि जुन डिस्कसन गर्नको लागि यहाँ निम्ता गर्नुभयो यहाँलाई यसमा पहिलो नम्बरमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले नेपालको पर्यटन क्षेत्रमा अब यहाँले भने जस्तै सबै कुरा चाहिँ ठप्प छ। अब बिजनेस जिरो होइन, अब माइनसतिर छ, किनभने खर्च त सम्पूर्णले बेहोर्नै पर्छ। घर भाडादेखि लिएर कर्मचारीको तलबदेखि टेलिफोन इन्टरनेटदेखि सबै कुराको चाहिँ नि मन्थली तिर्ने दैनिक खर्च त भइ नै रहेको छ। दैनिक खर्च भइराखेको छ। अब इन्कम नहुने बित्तिकै दैनिक खर्च गर्न पर्ने बित्तिकै अब यसलाई चाहिँ नि जिरो बिजनेस होइन माइनस बिजनेस भन्नुपर्छ बिजनेसमा लाग्ने मान्छेलाई। त्यस कारणले पहिलो नम्बरमा त नेपालको पर्यटन व्यवसायीहरू विशेष गरेर ट्राभलमा लागेका टुरमा लागेका साथीहरूको इनबाउन्ड टुर गर्ने जुन विदेश ल्याउने साथीहरूलाई पनि अब एराइभल जिरो छ। उहाँहरू काम नभएर बस्नु परेको अवस्था छ। टिकटिङ गर्ने साथीहरूको पनि के अरे जुन एयरलाइन्स ठप्प छ, उनीहरूको पनि व्यवसाय छैन। अब जो इनबाउन्ड र आउटबाउन्ड गर्ने अनि अर्को टिकटिङ गर्ने भन्दा अर्को चाहिँ के भने डोमेस्टिक टिकट बेचेर अनि बसको चाहिँ नि टिकट बेचेर जुन बसहरू गाडीहरू हायरमा दिएर चाहिँ काम साथीहरू होटल बुकिङ गर्ने साथीहरूको पनि काम ठप्प भएको अवस्था छ। त्यसले गर्दाखेरिमा अहिलेको अवस्थामा नेपालको समग्र पर्यटन चाहिँ नि धाराशायी हुने हो कि भन्ने डर छ। त्यस कारणले पनि हामीले चाहिँ नि सम्बन्धित निकाय विशेष गरेर पर्यटन मन्त्रालय, पर्यटन विभाग, पर्यटन बोर्डलाई हामीले चाहिँ नि अब यो लकडाउन गरेर चाहिँ नि समस्या समाधान हुँदैन। अब हामीले चाहिँ नि कोभिडसँग सँगै बाँच्ने र यो कोभिडलाई चाहिँ नि युज टु भएर चाहिँ नि हाम्रो आर्थिक क्रियाकलाप गर्ने र अब चाहिँ नि छिटोभन्दा छिटो नेपाल सरकारले पर्यटन मन्त्रालयले डिसिजन गर्नुपर्छ कि अन्तर्राष्ट्रिय चाहिँ नि उडानहरू पनि रेगुलर सुचारू गर्नुपर्छ र आर्थिक क्रियाकलापलाई चाहिँ नि ठप्प पार्न हुँदैन। यो गर्दाखेरिमा चाहिँ नि कन्ट्रीमा दुई तिनवटा किसिमका नेगेटिभ असर पर्छ। एउटा चाहिँ स्किल मेन पावर पलायन हुने डर हुन्छ। अर्को चाहिँ तपाईँको जुन व्यवसाय गराएको मान्छे नै पलायन हुने चाहिँ नि डर हुन्छ। र अर्को सबभन्दा डरलाग्दो चाहिँ सोसाइटीमा अहिले हामीले देखिरहेछौँ यो मान्छेलाई आर्थिक भार वहन गर्न नसकेर ब्याङ्कको प्रेसर, ट्याक्सको प्रेसर गर्ले गर्दाखेरिमा चाहिँ नि घरभाडाको प्रेसरले गर्दाखेरिमा चाहिँ नि मान्छे सुसाइड गर्नेसम्म अवस्थामा पुगिसकेको अवस्था छ। त्यस कारणले अब राज्य चलाउने हाम्रो अभिभावक भनेको सरकार, त्यसमा पनि पर्यटन मन्त्रालयले चाहिँ नि यसमा सिरियसली सोचेर अब चाँडैभन्दा चाँडै डिसिजन गर्नुपर्छ भन्ने मलाई लाग्छ। खुमबहादुरजी, तपाईँ ट्रेकिङ व्यवसायसँग रिलेटेड हुनुहुन्छ, के छ अहिले जस्तै 2000 जति ट्रेकिङ अपरेटर्सहरू छन् नेपालमा, उनीहरूको अवस्था के छ? यो 3 महिनाको लकडाउनले कस्तो असर पारेको छ यसमा, र यसमा आश्रित जनशक्ति जुन छन् उनीहरूको अवस्था कस्तो छ? यहाँलाई प्रश्नको लागि धन्यवाद। पूर्ववक्ताज्यूहरू आङसिङ सर, अच्युत सरले यी कुराहरू राखिसक्नुभयो। ती विषयवस्तुहरूलाई ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल, टाम र सिङ्गो कार्य समिति र पदयात्रा व्यवसायको तर्फबाट समर्थन गर्दै डेफिनेटली पनि नेपालमा जुन कोरोना भाइरसको प्रभावले चाहिँ एउटा सिङ्गो पदयात्रा र पर्वतारोहणमा जुन असर पर्यो यो एउटा अकल्पनीय हो। जुन अवस्थामा हामी सिजनको मुखमा विदेशी पर्यटकहरू अब नेपालमा पाइला टेक्दै गर्दाको अवस्थामा एउटा सारीले जसरी चाहिँ एउटा शिकार गर्छ त्यो किसिमबाट चाहिँ हामी पर्यटन व्यवसायीहरू चाहिँ प्रताडित हुनु पर्यो। यसमा हामी एकदमै अप्ठ्यारो अवस्थामा पर्यौँ र पर्यटन व्यवसायी मात्र नभएर हामीसँग आश्रित सम्पूर्ण मजदुर साथीहरू पनि एकदम प्रताडित अवस्थामा चाहिँ रहन पुग्यो। डेफिनेटली पनि यो 3 महिनाभन्दा बढीको एउटा जुन लकडाउनको एउटा समस्यामा हामी एउटा अहिले ग्रसित अवस्थामा रहन्छौँ र रहिरहेका छौँ। यो अवस्थाले गर्दा नेपालको पर्यटन उद्योग र व्यवसायमा अघि अच्युतजीले भने जस्तै हामी एउटा अधोगतितिर गइसक्यौँ, जेरोबाट पनि माइनसतिर गइसक्यौँ र अब हामी एउटा कस्तो हो भने अरूसँग डिपेन्ड हुने एउटा व्यवसाय हो। अरू उद्योग जस्तो आजको भोलि एउटा उद्योग खुल्ने बित्तिकै सुरु हुने हाम्रो यो टुरिज्म व्यवसाय होइन। यो अवस्थामा अरू उद्योगभन्दा फरक उद्योग र व्यवसाय भएको कारणले गर्दा
मिनिमम पनि एउटा सम्पूर्ण कुरो स्टेबल भयो भन्ने मेसेज गइसकेपछि पनि मिनिमम 6 महिनापछि मात्रै हाम्रा टुरिज्मको गतिविधि हुन्छन् र हामीले यो 2020 भरि कुनै पनि अपेक्षा गर्न सक्ने स्थिति छैन र 1 वर्षसम्म चाहिँ कुनै पनि टुरिज्मको गतिविधि हुँदैन भन्ने हामीमा चाहिँ हाम्रो एक किसिमको प्रक्षेपण छ। यो अर्थमा हामीले चाहिँ यो जुन 2020 मा चाहिँ हाम्रा मजदुर साथीहरूलाई अड्याउनु पर्नेछ, हाम्रा व्यवसायी साथीहरू चाहिँ अडिनु पर्नेछ, हाम्रा डेली एक्सपेन्सेसहरूलाई म्यानेज गर्नुपर्नेछ। यो टुरिज्म इन्डस्ट्री भनेर चाहिँ अ काइन्ड्स अफ द इलास्टिक भनौँ अथवा स्प्रिङ जस्तो राम्रो हुँदा एकदमै बढ्ने र नराम्रो हुँदा अर्को तरिकाबाट चाहिँ एउटा खुम्सिने टुरिज्म इन्डस्ट्री हो। त्यस कारणले गर्दा पनि हामी एकदमै प्रताडित अप्ठ्यारो अवस्थामा छौँ। अब अघि हाम्रो अचुजीले जोडिसक्नुभयो र हाम्रो सम्पूर्ण संस्थाहरूको करिब करिब एउटै भोइस छ। अब अन्तर्राष्ट्रिय फ्लाइटहरू खुल्नुपर्छ। यदि अन्तर्राष्ट्रिय फ्लाइट खुलेन भने अझ बढी भयावह हुने स्थिति छ। आङछिरिङजी जस्तै यो 3 महिनाको अवधिमा आर्थिक क्षति कति भएको छ भनेर हाम्रो कुनै आकलन गरेका छौँ? त्यस्तो कुनै यो खास गरिकन यो पर्यटन क्षेत्रमा हजुर अब ठुलो सङ्ख्यामा जस्तै विमान सेवा, त्यस्तै ट्राभल, ट्रेकिङ, राफ्टिङ, एक्सपिडिसन अपरेटर, होटल, लज, रेस्टुरेन्ट यी सबै जोडिन्छन् कतै न कतै। यसमा कति क्षति भएको छ यसको कुनै आकलन अहिले गरिएको छ? किनकि तपाईहरु त सायद यस क्षेत्रमा लाग्नु भएको छ र आकलन गर्नुभएको मलाई लाग्छ। हामीले चाहिँ लास्ट इयरको कम्पेयर गर्दाखेरि लास्ट इयर चाहिँ टोटल ट्रान्जेक्सन है नेपालमा चाहिँ टुरिज्मबाट टोटल ट्रान्जेक्सन चाहिँ 246 अरब रुपियाँको चाहिँ टोटल ट्रान्जेक्सन भएको देख्छु र करिब चाहिँ 10,50,000 चाहिँ यो टुरिज्म रिलेटेड मान्छेहरूले चाहिँ यसबाट चाहिँ यसमा काम गरेको 10,50,000 जनशक्ति आश्रित छन् श्रमिकहरूले। अब यसमा गाइड यसमा चाहिँ सारा अब होटलमा काम गर्ने भयो, रेस्टुरेन्टमा काम गर्ने भयो, ट्रेकिङमा काम गर्ने गाइडहरू भयो, एक्सपिडिसनमा जाने क्लाइम्बरहरू सारा गर्दाखेरि 10,50,000ले चाहिँ श्रमिक पाएको चाहिँ आङ्कलन हाम्रो एक्सपर्टहरूले चाहिँ निकालेको छ। यो चाहिँ लास्ट इयरको फिगर है। अब यसपालि त यो स्प्रिङ सिजन त अलमोस्ट ठप्प भएको छ। त्यसले गर्दाखेरि चाहिँ अब यो अटम सिजन पनि हामीले त्यति राम्रो देखिराखेको छैन। अर्को कुरो चाहिँ यो कोभिड-19 चाहिँ कहिलेसम्म चाहिँ रहने हो भन्ने कुरो पनि एकदम अनसर्टेन भएकोले चाहिँ यो अटम पनि अब अहिले हामी अब म पनि एउटा अपरेटर भएको नाताले चाहिँ हाम्रो इन्क्वायरी हेर्दाखेरि लास्ट इयर अटमको चाहिँ 20-25% भन्दा ज्यादा अपग्रेड हुने चाहिँ स्थिति देखेको छैन। त्यो पनि चाहिँ यो भाइरसको चाहिँ असर कम भएर चाहिँ राम्रो स्थिति भयो भने अब अहिले चाहिँ हाम्रो नाटाको अध्यक्ष र तानको अध्यक्षज्यूले भने जस्तै चाहिँ यो कोरोना भाइरसले चाहिँ सारालाई असर पारेको छ। तापनि चाहिँ अघि नै मैले भनिसकेँ हिमाली क्षेत्रमा चाहिँ ज्यादा असर पारेको छ। किनभने यहाँ सुगम ठाउँमा त तपाईँले चाहिँ भ्यू छरिदिनु भयो भने 15-20 दिनमा चाहिँ टिपेर छ। तर चाहिँ हिमाली क्षेत्रमा हार्डली वर्षको एकचोटि पनि राम्रो बाली नाली हुँदैन। त्यसले गर्दाखेरि अब हुनु चाहिँ सबैले समस्या छ। तर चाहिँ म गभर्मेन्ट सबै निकायलाई चाहिँ हिमाली क्षेत्रको असर चाहिँ सबैभन्दा ठुलो असर छ है। यहाँ तपाईँ हामी चाहिँ एउटा टी सर्ट लगाएर सर्भाइभ गर्न सक्छौँ भने हिमाली क्षेत्रमा त त्यो टी सर्टले त धान्दैन। राम्रो ज्याकेट लगाउनु पर्यो। राम्रो ज्याकेटको टी सर्ट भन्दा 20-30 गुणा चाहिँ महँगो पर्छ। अनि अर्को कुरो त्यहाँको क्लाइमेट चाहिँ एकदम एक्सट्रिम कोल्ड भएकोले गर्दाखेरि धेरै चाहिँ त्यो हिट मेन्टेन गर्नलाई चाहिँ धेरै चाहिँ रिसोर्सेसहरू चाहिँ उ गर्नुपर्ने भएकोले विशेष चाहिँ यो हिमाली क्षेत्रमा चाहिँ हेर्नु पर्यो। किनभने हिमाली क्षेत्रको मान्छेहरू चाहिँ एक किसिमको भोइसलेस सबभन्दा असर चाहिँ परेको छ। तर उनीहरू चाहिँ भोइसलेस जस्तै देखिराखेको छ। म अचुतजी आउन चाहन्छु। अचुतजी आङछिरिङजीले पनि भनिरहनु भएको छ र एउटा
वास्तविकता पनि हो। कोरोना कति लामो समयसम्म जाने हो भन्ने कुरा अहिले नै आकलन गर्न सकिँदैन। अब आगामी दिन चाहिँ कस्तो देखिरहनु भएको छ, खास गरिकन यो पर्यटन र तपाईँहरूको जुन यो ट्राभल र टुरको क्षेत्र छ, कस्तो देखिरहनु भएको आगामी दिन? अब हेर्नुहोस्, यो अघि आङछिङ दाइले भनेको कुरा एउटा कुरा के जोड्न चाहन्छु भने हाम्रो टामको अध्यक्षज्यू कुञ्चुबेदीले भनेको कुरामा पनि म जोड दिन चाहन्छु। हाम्रो पर्यटन व्यवसाय भनेको हिमाली क्षेत्रमा ट्रेकिङ जाने पर्यटन चाहिँ नि बढी मात्रामा हुने र माउन्टेन र अनि विशेष गरेर एडभेन्चर टुरिज्मको लागि हामी नेपाल प्रख्यात छौँ होइन। अब यसमा चाहिँ नि एडभेन्चर टुरिज्म भन्ने बित्तिकै राफ्टिङ, ट्रेकिङ, एक्सपिडिसन, बन्जी जम्पिङदेखि लिएर गएर यी सबै कुरा आउँछन्। अब यसमा अहिले देखिएको समस्या एउटा चाहिँ हामीले जुन सर्भाइभल भन्छौँ, अहिलेको स्थितिमा हामी कसरी सर्भाइभ हुने, हजुर बाँच्ने कसरी। पहिलो नम्बरमा त हामी आफू बाँच्न पर्यो, व्यवसायी साथीहरू बाँच्न पर्यो र व्यवसायी साथीहरूको कर्मचारी के अरे मजदुरलाई चाहिँ बचाउन पर्यो। अब त्यसमा पनि अब यो सरकारी नीतिको कुरामा अलिकति यहाँ जोड्न चाहन्छु अनि मात्रै भोलिका दिनको कुरा गर्न चाहन्छु, यहाँको कमिसन भयो भने। यहाँनिर के छ भनेदेखि सरकारी नीतिमा चाहिँ नि अलिकति हामीलाई पर्यटनलाई चाहिँ नि अलि हेला गरेको हो कि भन्ने जस्तो चाहिँ नि देखिएको छ, विशेष गरेर अर्थ मन्त्रालयबाट। किनभने हामीले पर्यटन व्यवसायीहरूलाई चाहिँ नि लक्षित गरेर चाहिँ नि केही कार्यक्रमहरू ल्याउनु पर्छ भनेका थियौँ र बजेट भाषणमा त्यो कुरा आएको पनि छ। तर त्यसलाई चाहिँ नि कसरी इम्प्लिमेन्टेसन गर्ने भन्ने कुरा विस्तृतमा अहिलेसम्म पर्यटन व्यवसायी साथीहरू, हामी एसोसिएसनका चाहिँ नि जुन हेडहरू, हामीले पनि यो अलिकति हामीलाई पनि अन्यलको स्थिति छ एउटा कुरा। किनभने यो सर्भाइभलको बेला हो, सर्भाइभ हुनको लागि चाहिँ नि सरकारले केही न केही चाहिँ नि राहत दिनै पर्छ। अब त्यसमा चाहिँ हामीले ब्याङ्क ब्याजको कुरा जोडेका थियौँ, जुन के अरे कर्मचारीको तलब दिनको लागि र अब बिजनेस रिस्टार्ट गर्नको लागि चाहिँ मिनिमम चाहिँ 2% ब्याजमा चाहिँ नि ब्याङ्कबाट लोन उपलब्ध गराउन पर्छ भनेका थियौँ। सरकारले 5% भनेको छ, त्यसमा पनि के क्राइटेरिया पर्छ, त्यो लोन लिन कति सजिलो छ। एउटा यो सर्भाइभलको अवस्थामा अहिले त्यो एउटा चाहिँ हामीले अझै पनि अन्यलको स्थिति छ। मैले सोध्न खोजेको कुरो के थियो भने हजुर अवस्था यस्तै छ, कति अगाडिसम्म जाने थाहा छैन। हजुर यस्तै अवस्था रह्यो भने आगामी दिन चाहिँ कस्तो हुनेछ तपाईँहरूको? अब यस्तै अवस्था रह्यो भनेदेखि अब अहिले ठ्याक्कै भन्न त सकिँदैन, अघि नै कुरा आइसक्यो। यो कोभिड-19 को इफेक्ट कहिलेसम्म जान्छ, जबसम्म भ्याक्सिन निस्किँदैन तबसम्म हामी निर्धक्क भएर कुनै पनि काम गर्न सक्दैनौँ, ट्राभल गर्न सक्दैनौँ, एयरलाइन्सले पनि फ्लाइट अपरेट गर्न सक्दैन होला, गरे पनि केही मात्रामा होला। भनिसकेपछि भोलिका दिनमा चाहिँ नि हामीले गर्नुपर्ने चाहिँ के हो भने अघि कुम्जीले भने जस्तो अब हामी जुन प्रोटोकल बनाएको छ प्रोटोकललाई फलो गरेर चाहिँ नि बिजनेसतिर लाग्नुपर्छ एउटा कुरो। यदि लागेनौँ भने यहाँले भोलिको दिनमा के हुन्छ होला त भन्ने कुरामा चाहिँ यदि हामी अब अहिले चाहिँ सचेत भएर सरकारले हामी प्राइभेट सेक्टरले चाहिँ नि सचेत भएर भोलिका दिनका लागि चाहिँ प्लान गरेनौँ र अब आर्थिक क्रियाकलाप बढाएनौँ भने यहाँ पर्यटन व्यवसायी चाहिँ नि भुकमरी लागेर मर्ने अवस्था हुन्छ। त्यसकारणले हामी चाहिँ नि अब एकदमै सेफ्टी मेजरलाई चाहिँ अप्नाएर हाम्रा भोलिका दिनमा चाहिँ गर्ने पर्यटकीय क्रियाकलापलाई चाहिँ अघि बढाउनको लागि तम तयार भएर सरकारले पनि त्यही अनुसार गर्नुपर्छ र प्राइभेट सेक्टरले जुन प्रोटोकल चाहिँ आइसकेको छ त्यो प्रोटोकल फलो गरेर चाहिँ हामी काम गर्न गयौँ भने भोलिका दिनमा केही हदमा राहत होला। तर यही स्थितिमा चाहिँ सरकारी नीति पनि फितलो भएर आउने अनि डिसिजन गर्न नसक्ने अनि हामीले चाहिँ यसै गरेर पर्खिरहने अनि लकडाउन छ भनेर बस्ने स्थिति भयो भने सबभन्दा ठुलो समस्या चाहिँ मैले अघि नै पनि भने पर्यटनमा लाग्ने व्यवसायी पर्यटनका चाहिँ स्किल म्यान पावर चाहिँ पलायन हुने स्थिति हुन्छ र त्यो चाहिँ नि भयावह डरमर्दो स्थिति हुन्छ। त्यसलाई रोक्नको लागि पनि अब सरकारी निकाय र प्राइभेट सेक्टर चाहिँ मिलेर चाँडै बनाउनुपर्छ। म खुम्बहादुरजीका आउन चाहन्छु। खुम्बहादुरजी, अब जस्तै पटक पटक सरकारको प्रतिनिधिहरूसँग या सरकारका जुन सरकारमा बसेका व्यक्तिहरू छन् उहाँहरूसँग तपाईँहरूको छलफल भएको होला। सरकारले अहिले तपाईँहरूको क्षेत्रमा परेको जुन क्षति छ यो क्षतिलाई कसरी मूल्याङ्कन गरेको छ र तपाईँहरूको लागि अब जस्तै भनिएको थियो सहुलियत प्याकेज, कोरोनाबाट बढी प्रभावित क्षेत्रको लागि सहुलियत प्याकेज ल्याएका छौँ भनेर, त्यो ल्याइएको प्याकेजहरू पर्याप्त हो त? अब यसमा चाहिँ यस्तो छ, पर्यटन व्यवसायलाई समस्या परेको भन्ने सरकारले महसुस गरेको छ र सरकारलाई यो कुरो थाहा पनि छ।
यहाँहरूलाई थाहा नै छ नीति तथा कार्यक्रममा पर्यटनको विषयवस्तुहरू त्यति राम्रोसँग पर्न सकेन र त्यसपछि हामी पर्यटन व्यवसायहरू एकदम चिन्तित अवस्थामा भयौँ र हामी सम्पूर्ण सङ्घ संस्था र सरकारवाला निकायहरू चाहिँ फेरि सरकारवाला पर्यटन मन्त्रालय लगायतका विभिन्न ठाउँमा अर्थ मन्त्रालयदेखि विभिन्न ठाउँमा हामी दौड्यौँ। त्यो दौडमा चाहिँ पर्यटन परेन है, पर्यटनलाई राम्रोसँग हेर्न सकेन भनेपछि पर्यटन मन्त्रालय अथवा सरकारवाला निकायले अलिकति हेरेको अवस्था चाहिँ देखियो र जुन बजेट भाषण आयो त्यो अवस्थामा चाहिँ होटल, ट्राभल, ट्रेकिङ, पर्वतारोहण भनेर विषयवस्तु सेक्रेसन गर्यो। त्यो अवस्थामा हामी अलिकति बढी खुसी र उत्साहित चाहिँ भयौँ र त्यहाँ जुन 50 अर्ब सहितको जुन विषयवस्तुहरूमा चाहिँ एउटा जुन छुट्याएको छ अर्थमन्त्रीज्यूले जुन एउटा आफ्नो स्पिचमा प्रेजेन्ट गर्नुभयो, डेफिनेटली पनि त्यसमा हामीले खुसी व्यक्त नै गर्नुपर्छ। तर हामी पूर्ण खुसी चाहिँ त्यो अवस्थामा हुन्छौँ त्यो नेपाल सरकार अथवा खास गरी अर्थ मन्त्रालयले भनेको बजेटको जुन स्पिचमा भनेको कुराहरू चाहिँ जब इम्प्लिमेन्ट हुन्छ, जब कार्यान्वयन हुन्छ, जब हामीले उपभोग गर्न सक्छौँ त्यसपछि मात्रै हामी पूर्ण खुसी हुन्छौँ भन्ने मलाई लाग्छ। अहिले हाम्रा कार्यविधिहरू कसरी आउँछन्, कार्यविधिमा कसरी पर्छन्, अब यो 50 अर्ब भनेको पूर्व इलामदेखि सुदूरपश्चिमसम्म हो। एयरलाइन्सदेखि होटलदेखि ट्राभल, ट्रेकिङ, राफ्टिङ अथवा हेलिकप्टर, होमस्टे, सब पश्मिना सलसम्मलाई हो। हामी सम्पूर्ण पर्यटन व्यवसाय हौँ नि त, होइन? त्यसमा ठुला व्यवसायदेखि साना व्यवसायसम्मलाई समेटिनुपर्छ। यदि त्यो जुन हाम्रो कार्यविधिमा ठुला व्यवसाय मात्रै समेटियो भने अरू पर्यटन व्यवसायहरू हेरेको अवस्थामा हुनसक्छ। हाम्रो चाहना भनेको साधारण एउटा चिया पसलदेखि माथि तपाईँको एयरलाइन्ससम्म कुराहरूलाई समेट्न सक्नुपर्छ। त्यसमा चाहिँ विधिगत रूपमा चाहिँ सेक्रेसन हुनुपर्छ र त्यो अवस्थाको त्यो एमाउन्टहरूलाई चाहिँ त्यसरी सेक्रेसन गरेर कार्यविधिमा पर्नुपर्छ भन्ने हाम्रो माग छ। र यदि सेलेक्टिभ व्यवसाय र ठुला व्यवसायले मात्रै यो उपभोग गर्यो भने हाम्रा पर्यटन व्यवसाय र पर्यटन क्षेत्र धराशायी डेफिनेटली हुन्छ। किन हुन्छन् भन्दा अघि अच्युतजीले भने जस्तै 2020मा हाम्रा साथीहरूले तपाईँ कतिले सहकारीबाट लोन लिएर चाहिँ आफ्ना ट्रेकिङ सपहरू अथवा विभिन्न ट्रेकिङ कम्पनीहरूमा आफ्ना लगानी गरे, बैंकमा उनले बैंकमा लगानी गरे, आफ्ना क्यास उनीले क्यास लगानी गरेर हाम्रा सम्पूर्ण लगानीहरू 2020 भिजिट नेपाल 2020बाट चाहिँ बढी आर्थिक उपार्जन गर्न सक्छौँ भनेर हाम्रो सम्पूर्ण कुरो हाम्रो इन्भेस्ट त्यहाँ भइसक्यो। अहिले हामी तपाईँको पैसा नभएर हामी छटपटाइरहेको अवस्था छ, अप्ठ्यारो अवस्थामा छ। यो अवस्थामा नेपाल सरकारले हामीलाई चाहिँ एउटा जुन अक्सिजनको रूपमा चाहिँ हामीलाई यो अहिले कुनै चाहिँ रूपमा चाहिँ एउटा हेर्ने अवस्था भएन भने एकदमै हामी प्रताडित अवस्था हुनेछ। मलाई लाग्छ यदि 1 वर्षसम्म हामीले यो कुरा कार्यान्वयन गरेर उपभोग गर्न सकेनौँ भने 70 देखि 80% हाम्रा पर्यटन व्यवसायहरू विस्थापित हुनेछन्। 20% जति व्यवसायहरू आफ्ना भएका ब्याकअपको हालमा रहन सक्नु होला। भोलि 2022, 23, 24, 25मा भिजिट नेपाल मनाउनु पर्ने भोलि अवस्था आयो भने हाम्रा पर्यटन व्यवसाय विस्थापित हुनेछन्, हाम्रा मजदुरहरू विस्थापित हुनेछन्। भोलि नयाँ तरिकाबाट फेरि हामी टुरिज्ममा आउन सक्ने सम्भावना म कम देख्छु। किनकि धेरै व्यवसायी साथीहरू पर्यटनमा चाहिँ एउटा स्वर्णिम ड्रिम लिएर आछन्, सुनौलो ड्रिमको रूपमा चाहिँ पर्यटन क्षेत्रमा इन्भल्भ भएछन्। ती साथीहरू विस्थापित हुनेछन्। हामीले विभिन्न किसिमका सपनाहरू टुरिज्मका विभिन्न ट्रेनिङहरू गर्दै आछौँ। विभिन्न कलेजहरूबाट हाम्रा विद्यार्थी साथीहरू चाहिँ टुरिज्मको भविष्य देखेर आउनु आछन्, ऊ साथीहरू विस्थापित हुनेछन्। र जो ट्राभल टुरिज्ममा आफ्नो लगानी गर्छु भनेर उत्साहित भएर आउँदै थिए उहाँहरू सबै विस्थापित हुनेछ। नेपालको ठुलो इकोनोमी टुरिज्मको माध्यमबाट चाहिँ एउटा विस्थापित हुनेछ। यो नेपाल सरकारको लागि डेफिनेटली ठुलो नोक्सानी हो। हामी सेल्फ इम्प्लोइको लागि मात्रै होइन, नेपाल सरकारको लागि हामी आफ्नो रोजगारी आफै गरेर बसिरहेको जुन अवस्थामा यदि नेपाल सरकारले सँगबाट चाहिँ कार्यान्वयन गरेन भने र यो ठुलो तपाईँको जबलेसको अवस्था, ठुलो लगानीको नोक्सानीको अवस्था छ। नेपाल सरकारले सिरियस रूपमा चाहिँ यो कार्यविधिलाई सही ढङ्गबाट चाहिँ जानुपर्छ भन्ने लाग्छ। अदरवाइज भोलिका दिनमा हामी ठुलो जोखिमतर्फ चाहिँ उन्मुख हुँदैछौँ भन्ने मलाई लाग्छ। निश्चित रूपमा के अरे सन् 2020मा 2020लाई चाहिँ पर्यटन वर्ष घोषणा गरेपछि पर्यटन व्यवसायहरू निकै उत्साहित भएका थिए र धेरै लगानी पनि यस क्षेत्रमा आयो। तर यो कोरोनाले गर्दाखेरि सबै कुरा चाहिँ अहिले परिदृश्य नै फरक भइसकेको छ। म आङ छिरिङजी कहाँ आउन चाहन्छु। अब जस्तै आङ छिरिङजी कतिपय देशले जस्तै अब स्पेनकै कुरो गरौँ, उसले आफ्नो पर्यटक गतिविधिलाई बिस्तारै खोल्न थाल्यो। फ्रान्सले पनि खोलेको छ, उता श्रीलङ्काले खोलिरहेको छ। नेपालमा यो कुरो सम्भव छ कि छैन? किनकि कोरोनासँगै अब हामीलाई बाँच्नुपर्छ भन्ने कुरा चाहिँ सबैतिरबाट कुरा उठिसकेको छ। नेपालमा पनि अब पर्यटकीय गतिविधिहरू बिस्तारै सुरु गर्ने अवस्था छ कि छैन?
अब यो हामी कहाँ पनि यो चाहिँ सम्भव छ, किन सम्भव नहुने? अरू देशमा सम्भव छ भने हामी कहाँ सम्भव नहुने त कुरै हुँदैन। त्यसैले चाहिँ अब यसलाई चाहिँ हामीले चाहिँ हाम्रो नेपाल चाहिँ यो पर्यटन गन्तव्यको लागि चाहिँ एकदम सुरक्षित छ है भन्ने चाहिँ विश्वास हामीले चाहिँ यो पर्यटकहरूमा पुर्याउनु पर्ने नितान्त आवश्यक पर्छ। किनभने पर्यटकहरू गन्तव्य चुज गर्नुभन्दा अगाडि चाहिँ त्यो ठाउँ चाहिँ सेफ छ कि छैन त्यो कुरा उनीहरूले सेफ्टी एन्ड सेक्युरिटी यो पर्यटकको लागि सबभन्दा इम्पोर्टेन्ट कुरा हो। त्यसैले चाहिँ हामी कहाँ यसको चाहिँ असरलाई यसको चाहिँ कन्ट्रोलिङ मेकानिजमलाई चाहिँ हामीले चाहिँ ठिक अवस्थामा ल्याइसके है। अब तपाईँहरू आएर चाहिँ यहाँ केही असर पर्ने छैन भन्ने किसिमको चाहिँ मेसेज दिन सक्यो भने यो सम्भव छ। अब हामीले चाहिँ यस्तो चाहिँ इकोनोमिक क्राइसिसको चाहिँ म यो पेसामा एकदम सक्रिय रूपमा लागेको चाहिँ 45 वर्ष पुरा भएर 46 वर्षमा प्रवेश गर्दैछु। मैले यो बिचमा चाहिँ धेरै आर्थिक अवस्था चाहिँ कति देशहरूको चाहिँ आर्थिक अवस्था खराबको कारणले हाम्रो चाहिँ नेपालकै इन्टरनल कन्फ्लिक्टको टाइममा चाहिँ हामीले धेरै चाहिँ यस्तो कठिनाइहरू देखिसके। अब यस्तो अवस्थामा चाहिँ सबभन्दा पहिला चाहिँ यो पर्यटकहरू सबभन्दा नजिकको गन्तव्य सर्वप्रथम त जबसम्म उनीहरू आफ्नो देशको आर्थिक स्थिति ठिक हुँदैन तबसम्म उनीहरू हतपत बाहिर जाँदैन र यदि बाहिर भने पनि सबभन्दा नजिकको डेस्टिनेसनमा जान्छ। त्यसैले चाहिँ नेपालको चाहिँ दक्षिणी भारत पनि एकदम आर्थिक रूपमा सक्षम भइराखेको छ। हाम्रो उत्तरी छिमेकी देश चीन पनि आर्थिक रूपमा चाहिँ एकदम सक्षम भइराखेको छ। त्यसले गर्दाखेरि चाहिँ हामीले अहिले सबभन्दा फोकस गर्नुपर्ने तत्काल फोकस गर्नुपर्ने चाहिँ चीन र भारतमा नै हो र चीन र भारतमा चाहिँ हामीले फोकस दिएर चाहिँ त्यहाँबाट चाहिँ पर्यटक ल्याउन सक्यो भने बिस्तारै अरू डेस्टिनेसनबाट पनि आउने सुरु हुन्छ। त्यसैले चाहिँ अरू देशमा सम्भव हुन्छ भने हामी कहाँ सम्भव नहुने त कुरै आउँदैन। म अच्युतजीका आउन चाहन्छु। अच्युतजी थोरै चर्चा गर्नु जस्तै अरू देशले के कसरी अगाडि बढाएका छन् कार्यक्रमहरू जुन कि हामी यहाँ गर्न सक्छौँ? हजुर, म पहिलो नम्बरमा त यो क्वेसन यहाँले राख्नुभयो, यहाँलाई धन्यवाद दिन चाहन्छु। किनभने हामी चाहिँ नि जस्तै आङसिरिङ दाई यो विश्व पर्वतारोहण सङ्घहरूसँग आबद्ध हुनुहुन्छ भनेदेखि हामी पनि आयता उस्तासँग चाहिँ आबद्ध छौँ र यो बिचमा चाहिँ नि कोभिडको चाहिँ नि महामारी पछि हामी लकडाउनको पिरियडमा जुमको माध्यमबाट चाहिँ नि विभिन्न देशका चाहिँ नि पर्यटनसँग सम्बन्धित छाता सङ्गठनका हेडहरूसँग चाहिँ नि छलफल हुँदाखेरिमा उहाँहरूको चाहिँ नि एक्सपिरियन्स र उहाँहरूको कन्ट्रीमा चाहिँ नि इम्प्लिमेन्ट भएको चाहिँ नि केही कुराहरू चाहिँ नि म यहाँ सेयर गर्न चाहन्छु। जस्तै युरोपमा जस्तै इजरायलकै कुरा गरौँ, इटालीकै कुरा गरौँ, उहाँहरूले चाहिँ नि अब यो कोभिडको चाहिँ नि सङ्क्रमण बढ्दा बढ्दै पनि अहिले उहाँहरूले चाहिँ नि फाइट सुरु गरेका छ। जस्तै युरोपमा सुरु भइसकेका छ। अब हामीले चाहिँ नि यहाँ अब त्यो डराएर चाहिँ नि बन्द गर्ने कुरा पनि आउँदैन। जस्तै अहिले हामीले चाहिँ नि प्रिपेरेसन गर्नुपर्ने र चाँडै नै खोल्नुपर्ने भनेर चाहिँ नि हामीले भनिरहेका कारण के भने अब विश्व बजारमा धेरै कन्ट्रीहरूले अहिले जुन 15बाट चाहिँ नि यता आएर लगभग अगस्तको चाहिँ नि 15सम्म हुँदाखेरिमा धेरै देशहरूले चाहिँ नि उनीहरूले लकडाउन खोल्ने र इन्टरनेसनल र के अरे उनीहरूको रिजनल फ्लाइटहरू खोल्ने चाहिँ नि क्रममा छन्। जस्तै युरोपको कुरा गरौँ, के अरे यही हाम्रो छिमेकी राष्ट्र के अरे धेरै टाढा जानै पर्दैन, श्रीलङ्काको कुरा गरौँ हाम्रो साथीहरू भित्रै पनि। र चाइनाले चाहिँ नि वास्तवमा त्यो वुहानमा चाहिँ नि जुन कोभिडको चाहिँ नि समस्या अलिकति कन्ट्रोल भइसकेपछि चाइनाले यही जुलाई 12बाट चाहिँ नि नेपालमै आउने एयर चाइनाको फ्लाइट चाहिँ नि सेड्युल गरिसकेको अवस्था छ र त्यो अवस्था थियो। अहिले बेजिङमा चाहिँ नि लकडाउन भइसकेपछि त्यो चाहिँ नि सार्ने हो कि भनेर चाइनाले चाहिँ नि सोचिरहेको छ। हामी चाहिँ नि अहिले इन्डिया र चाइनासँग, किनभने मैले अघि भन्न खोजेको थिएँ हामी अब डोमेस्टिक टुरिज्ममा अलिकति फोकस गर्ने अनि त्यसपछि चाहिँ नि रिजनल टुरिज्ममा चाहिँ लाग्ने। रिजनल टुरिज्म चाहिँ नि हामीले कमसेकम 2 वर्ष चाहिँ अब
थर्ड कन्ट्री जुन लङ होलको टुरिज्ममा हामी जान सक्दैनौँ, प्रमोसनमा जान सक्दैनौँ र ती थर्ड कन्ट्रीका चाहिँ टुरिस्टहरू ल्याउन सक्दैनौँ भनेर हामीले डोमेस्टिक पछि चाहिँ नि यो रिजनल टुरिज्ममा चाहिँ नि विशेष गरेर श्रीलङ्का, बङ्गलादेश, इन्डिया, चाइना यी देशहरूमा चाहिँ नि हामीले फोकस गरेर उनीहरूसँग चाहिँ नि नियर कम्युनिकेसनमा रहनुपर्छ भनेर हामी रहिरहेका पनि छौँ। र अहिलेसम्म जुन इन्टरनेसनल एरिनामा चाहिँ जुन उनीहरूले गरेको प्र्याक्टिसहरू अनुसार हेर्ने हो भने हामीले पनि अब बिस्तारै चाहिँ लकडाउन खोल्नुपर्छ र हामीले आर्थिक क्रियाकलाप बढाउनुपर्छ। र मैले देखेको चाहिँ के हो भनेदेखि अब हामीले गर्ने क्रियाकलाप चाहिँ त्यही प्रोटोकललाई चाहिँ के अरे फलो गरेर अब जस्तै बसहरू पनि सञ्चालन गर्नु पर्यो, पर्यटनको चाहिँ जति पनि रुटहरू छन् रुटमा चल्ने बसहरू सञ्चालन गर्नु पर्यो, पर्यटकीय बसहरू पनि हाम्रा नाटाका मेम्बरहरू साथीहरूसँग जोडिएको कुरा छ, हाम्रा पर्यटन कर्मीहरूसँग जोडिएको छ, त्यसलाई पनि चाहिँ अब सुरु गर्न पर्यो। र यहाँले जहाँसम्म इन्टरनेसनल प्र्याक्टिसको कुरा गर्नुहुन्छ भने हामीले इन्टरनेसनल प्र्याक्टिसलाई फलो गर्ने हो भने अब नेपालले चाहिँ नि आर्थिक क्रियाकलाप गर्नको लागि लकडाउन खोलेर इन्टरनेसनल फ्लाइट, सेड्युल फ्लाइट खोल्नुपर्छ। र अब हामी चाहिँ नि कोभिडसँग चाहिँ नि के अरे बाँच्ने यो चाहिँ नि के भन्छ भने के अरे यो कोभिडसँग चाहिँ नि सधैँ चाहिँ नि अब सँगै भएर चाहिँ नि बाँच्ने र आफ्नो प्रिकर्सन चाहिँ नि सेफ्टी मेजर अप्नाउने नै हो, त्योभन्दा अर्को उपाय छैन। मैले यहाँ एउटा कुरा के थप्न चाहेँ भने अब हामीले पर्यटनमा चाहिँ नि यो भिजिट नेपाल 2020 को चाहिँ नि दौरानमा अब नेपालमा धेरै पर्यटक आउँछन्। तपाईँहरूले चाहिँ नि आफ्नो प्रपर्टीको चाहिँ नि क्यापेसिटी बढाउनु भनिसकेपछि धेरै होटेलहरू, एयरक्राफ्टहरू, अनि त्यसपछि रेस्टुरेन्टहरू अनि अरू इभेन्चर एक्टिभिटिजको पनि एक्टिभिटिजको लागि चाहिँ नि लगानी चाहिँ नि बढेको अवस्था थियो। र अहिले चाहिँ त्यो लगानी कहाँबाट बढ्यो भन्दाखेरि ब्याङ्कको लोनबाट चाहिँ नि बढ्यो। ब्याङ्कबाट लोन लिएर चाहिँ नि बढ्यो भनिसकेपछि अब अहिलेको स्थितिमा टुरिस्टको शून्य स्थिति भइसकेपछि त्यो लगानीकर्ताहरू चाहिँ नि हतोत्साही भएको अवस्था छ। मैले यहाँ यो कुरा किन जोड्न खोजेको भने उहाँहरूले चाहिँ नि इन्टरनेसनल लेभलको चाहिँ नि जुन पर्यटकीय एक्टिभिटिजहरू हेरेर हामीलाई चाहिँ नि हाम्रै मेम्बरहरू, हाम्रै पर्यटन कर्मी साथीहरूले चाहिँ हामीलाई प्रेसर गरिरहेको अवस्था र हामीले चाहिँ नि सरकारलाई प्रेसर गरिरहेको अवस्था हो। त्यस कारणले अब मैले चाहिँ नि नाटकको अध्यक्षको हैसियतले, म पर्यटन व्यवसायीको हैसियतले म एउटा चाहिँ नि जुन पर्यटनमा चाहिँ नि लामो समय काम गरेको चाहिँ नि मेरो अनुभवको आधारमा पनि म के भन्छु भने हामीले धेरै समस्याहरू झेल्यौँ। जस्तै भूकम्पको कुरा गरौँ, त्यसपछि चाहिँ त्योभन्दा अगाडिका चाहिँ अनेक समस्याहरू आए, हामी त्योसँग नि जुझेको हो। तर अलिकति फरक के हो भने भूकम्प नेपालमा मात्रै थियो, अहिले चाहिँ नि विश्वभरि नै कोभिडको चाहिँ समस्या देखिएको छ होइन। अब यसमा चाहिँ नि अघि आङसिङ दाइले भनेको कुरा के जोड्न चाहन्छु भने जुन देशबाट चाहिँ नि मान्छेहरू अलिकति अहिले जुन देशमा चाहिँ नि कोभिडको चाहिँ नि बढी प्रभाव भएको छ ती देशका मान्छेहरू आर्थिक उसको उन्नति नभइकन लङ होलको जुन ट्रान्जिट फ्लाइट लिएर आउनेवाला छैन। यसमा एउटा टेक्निकल कुरा के छ भने ट्रान्जिटमा जति जोखिम हुन्छ, ट्रान्जिटमा जति चाहिँ बढी टिकट भाडा तिर्नुपर्छ, यो रिजनल जुन वान स्टप फ्लाइटमा चाहिँ खर्च पनि कम, कस्ट पनि कम र अनि त्यो सेफ्टीको हिसाबले पनि जुन रिस्क कम हुने भए हुँदाखेरि हामीले चाहिँ नि यो वान स्टप फ्लाइट हुने जुन रिजनल कन्ट्रीहरूमा चाहिँ फोकस गरेर अब चाहिँ नि फ्लाइटहरूलाई चाहिँ अपरेट गर्ने र जुन इन्टरनेसनल फ्लाइटहरूलाई पनि हामीले यहाँ आउन दिने वातावरण बनाउनु पर्छ भन्ने लाग्छ मलाई चाहिँ। र जहाँसम्म चाहिँ नि यहाँले भनेको कुरामा इन्टरनेसनल प्र्याक्टिसको कुरा गर्ने हो भने हामी उस्ता आयतासँग पनि अहिले क्लोज कनेक्सनमा छौँ, कम्युनिकेसनमा छौँ। आज मात्रै उस्ताले चाहिँ नि हामीलाई कम्युनिकेसन गरेको अवस्था छ र अरू देशहरूमा पनि चाहिँ बिस्तारै खुल्दैछ। नेपालको स्थिति के छ भने अच्युतजी म फेरि आउँछु तपाईँ कहाँ। अहिले म कुमारजी आउन चाहन्छु। कुमारजी जस्तै अहिले हामीले कुरा गर्दाखेरि पनि विभिन्न क्षेत्रबाट आएको आवाज के भने अब खोल्नु पर्यो बिस्तारै चाहिँ, अब हामी अगाडि बढ्नै पर्छ भनेर। तर मलाई लाग्छ अबको पर्यटन भनेपछि लग्जरी भन्दा पनि यो विलास भन्दा पनि या एकदम आराम भन्दा पनि सेफ्टी, सुरक्षालाई सायद उनीहरूले बढी महत्त्व दिनेछन् जस्तो मलाई लाग्छ। यसको लागि हामी आफ्नो तर्फबाट चाहिँ के प्रयास गरिरहेको छौँ यहाँ नेपालमा चाहिँ यो पर्यटन क्षेत्रमा लागेका मानिसहरू? डेफिनेटली पनि अब हामीले सर्भिस दिँदा जब विदेशी पर्यटकहरू नेपालको एयरपोर्टमा ल्यान्ड भइसकेपछि आउट हुँदै गर्दा र हामीले सर्भिस दिँदै गर्दाको अवस्थालाई हेर्दाखेरिमा अफकोर्स सोसियल डिस्टेन्सिङ एउटा हुनै पर्यो। हामीले पदयात्रामा जाँदाखेरिमा हामीले अघि भने जस्तै एउटा सेफ्टी प्रोटोकल ट्रान्सपोर्टमा त्यही किसिमले चाहिँ म्यानेज गर्नु पर्यो। अब हामीले माउन्टेनमा जाँदा हाम्रा स्टाफहरूले चाहिँ एउटा सेनिटाइज प्रयोग गर्ने, ग्लोभ्स लगाउने,
मास्क लगाउने, डिस्टेन्समा हिँड्ने र खाना बनाउँदा पनि सेफ्टी तरिकाले चाहिँ गर्ने किसिमबाट चाहिँ हाम्रो कार्य सञ्चालन हुन्छ हैन। अब यो अवस्थामा चाहिँ अहिलेसम्म के देखिया छ भने यो सेफ्टीलाई साथसाथमा लाँदै गर्दा पदयात्रा र पर्वतारोहणमा अहिलेसम्म हिजो आजसम्म पाएको रिपोर्टिङ के छ भने 15 देखि 20% पर्यटकहरू अझै पनि अक्टोबरको सिजनमा आउन रेडी हुनुहुन्छ। तर त्यसको लागि हाम्रो इन्टरनेसनल फ्लाइट त हुनै पर्यो। अब त्यसपछि विदेशीहरूले सेफ्टी छ कि छैन, हामी तरिकाले चाहिँ हामीले चाहिँ सेफ्टी मेजरमा चाहिँ हामीले सर्भिस दिन्छौँ भन्ने कुरो वी हेभ टु एक्सप्लेन टु देम हैन। त्यो हामी भन्दैछौँ गर्दैछौँ र हामीले त्यो जुन सेफ्टी मेजरका कुराहरूलाई हामीले स्टार्ट गरिसकेका छौँ हैन। अब यो अवस्थाले गर्दाखेरि चाहिँ 15 देखि 20% त पदयात्रा र पर्वतमा आउने चाहिँ पर्यटक अझै देखिया छ। हेर्नुहोस्, यति मात्रै हामीले लिन सक्यौँ भने पनि कमसेकम रिभाइभ हुन सक्ने टुरिज्म अलिअलि भने पनि रिभाइभ हुन सक्ने देखिन्छ। तर पूर्ण रूपमा त अब पहिला वर्ल्डमा भाइरस स्टप भएको म्याच्न सक्नु पर्यो, अथवा भ्याक्सिनका जुन मेसेजहरू भ्याक्सिन डेभलप हुनु पर्यो, र फेरि विदेशी कन्ट्रीले पनि नेपालमा आउँदा इन्सुरेन्सको व्यवस्था दिनु पर्यो। विदाउट इन्सुरेन्स उहाँहरू आउन सक्नुहुन्न, इन्सुरेन्स पनि कभर हुन सक्नु पर्यो। र त्यो विदेशी पर्यटकहरूमा ती तपाईँको पाउरोटी खाने पैसा छैन भने फेरि नेपाल घुम्न आउने अवस्था छैन। उनीहरूको इकोनोमिकको अवस्था पनि म्यानेज हुन सक्नु पर्यो। त्यो अवस्थाले गर्दा पहिलाको जस्तो बजेट ट्राभलर भन्दा चाहिँ अलि लग्जरी ट्राभलर चाहिँ बढी आउने हो कि भन्ने चाहिँ हामीले अपेक्षा गरेका छौँ। किनभने पहिला बजेट ट्राभलर भियतनाम, कम्बोडिया, थाइल्यान्ड, नेपाल, इन्डिया 5-6 देश करिब करिब घुम्ने किसिमको पर्यटकहरू बढी नेपालमा आउने गरेका थियो। यो अवस्थामा चाहिँ मलाई के लाग्छ भने अब चाहिँ डाइरेक्ट तपाईँको क्लाइन्टहरू चाहिँ विदेशीहरू चाहिँ नेपाल आउनेछन् र यो धेरै देशहरू घुम्ने सेफ्टीको कारणले धेरै देशहरू चाहिँ ब्याकप्याकर रूपमा दौडिने छैनन् र एउटा सेफ्टीको हिसाबलाई पनि हेर्नेछन् र अलिकति लग्जरी किसिमको सेलेक्टिभ टुरिस्ट मात्रै आउँछ भन्ने लाग्छ। र यो अर्थमा पनि हामीले सुरक्षाका विभिन्न अवधारणाहरूलाई पनि लागू गर्दै जाने, नेपालले इन्टरनेसनल फ्लाइट पनि खोलिदिने र खास गरी चाहिँ माउन्टेन एरिया, हिमाली एरियामा चाहिँ किनभने बढी मुभेबल र बढी मुभमेन्ट नहुने हुँदा त्यो ठाउँमा जानलाई अलिक प्रेरित हुने किसिमको चाहिँ नेपाल सरकार, खास गरी हाम्रो पर्यटनको प्रमोसनको जिम्मा लिएको नेपाल टुरिज्म बोर्ड र हामी विभिन्न सङ्घ संस्था र हामी विभिन्न अपरेटरले त्यो किसिमको मेसेज फलो गर्यौँ भने डेफिनेटली 15-20% नेपाल आउनेछन् र अलिकति रिभाइभ हुने अवस्था चाहिँ मैले देखाएको छु। र यो सेफ्टी मेजरलाई चाहिँ हामीले चाहिँ फलो गर्दै जानुपर्ने अवस्थाबाट चाहिँ जाने किसिमको चाहिँ हामी कानले चाहिँ त्यो किसिमको गतिविधितिर चाहिँ हामी अलिक अग्रसर भइरहेको छ। हामी कार्यक्रमको लगभग अन्तिमतिर पनि आइसकेका छौँ। म आङ छिरिङजीसँग जान चाहन्छु। आङ छिरिङजी, सरकारले के गरिदियो भने पर्यटन व्यवसाय फेरि अगाडि बढ्न सक्छ, पर्यटन यो क्षेत्र अगाडि बढ्न सक्छ यदि यो कोरोनाको समस्या सकिएपछि भनौँ? सरकारसँगको अपेक्षा के त? हजुर, सबभन्दा इम्पोर्टेन्ट त नेपाल सरकारले यो अहिलेको चाहिँ यो क्राइसिसबाट चाहिँ उद्धार गर्नको लागि विशेष कार्यक्रमहरू ल्याउनु पर्यो। त्यो कार्यक्रमहरू स्पेसिफिक हुनु पर्यो र त्यो कार्यक्रमहरू ल्याएपछि त्यसलाई कार्यान्वयनमा लान सक्ने चाहिँ कार्यक्रमहरू ल्याउनु पर्यो। र अहिले यो विशेष कार्यक्रम भनेको के? अब विशेष कार्यक्रम भनेको चाहिँ अब जस्तो चाहिँ अहिले जुन चाहिँ कम्पनीहरू आर्थिक क्राइसिसमा परेछ उनीहरूलाई चाहिँ विशेष चाहिँ ब्याङ्कबाट अलि इन्ट्रेस्ट रेटमा चाहिँ ऋणहरू दिने, त्यसपछि चाहिँ हाम्रा गाइडहरू श्रमिकहरूको लागि चाहिँ के कस्तो किसिमको राहतको कार्यक्रम गर्न सकिन्छ। अहिले हामीले रिभाइभल भन्दा पनि अहिले चाहिँ रेस्क्यु गर्नुपर्ने चाहिँ नितान्त आवश्यक देख्छु। त्यसको लागि चाहिँ नेपाल सरकारले चाहिँ रेस्क्यु गर्नको लागि के कस्तो कार्यक्रमहरू ल्याउँदाखेरि ठिक हुन्छ त्यो त्यतिखेर सोच्नुपर्ने चाहिँ एकदम नितान्त आवश्यक छ। त्यसको साथसाथै हामी व्यवसायहरूले पनि हाम्रो यो व्यवसायलाई कसरी चाहिँ सस्टेन गर्ने, किनभने हामीले चाहिँ यो 2015 को अर्थक्वेक पछि हाम्रो इकोनोमी एकदम क्राइसिसमा आएको थियो। त्यतिखेर चाहिँ हामी सबै इकोनोमी सेक्टरहरू सब मिलेर चाहिँ हामीले त्यसलाई चाहिँ तुरुन्तै उद्धार गरेर चाहिँ त्यसलाई तुरुन्तै चाहिँ टुरिज्मलाई रिभाइभ हुने टाइपको चाहिँ कार्यक्रमहरू गरेको थियो। त्यसले गर्दाखेरि चाहिँ
भूकम्प गएको चाहिँ 5-6 महिनापछि त हाम्रो टुरिज्म त फस्टाएर आयो। त्यही किसिमले चाहिँ नि अब पहिलाको अवस्था र अहिलेको अवस्था चाहिँ अलिकति फरक छ। भूकम्पको टाइममा चाहिँ हाम्रो नेपालको मात्रै इकोनोमी डाउन भएको हो। अहिले त अब संसारभरिको इकोनोमी डाउन भएको छ। त्यसले गर्दाखेरि अब यो टुरिज्म भनेको चाहिँ कम्पलसरी होइन, फेरि त्यो जानै पर्छ भन्ने होइन, यो चाहिँ अप्सनल हो। जसको पकेट चाहिँ गरौँ हुन्छ ऊ चाहिँ आउने हो, होइन भने चाहिँ पकेट खान्छ भने त जानै पर्छ भन्ने छ। त्यसैले गर्दाखेरि अघि हाम्रो चाहिँ थानको अध्यक्षले भने जस्तै अबको टुरिज्म चाहिँ अलिकति क्वालिटी टुरिज्म चाहिँ त्यसमा परिणत हुन्छ कि भन्ने हाम्रो पनि अपेक्षा हो। र अहिले चाहिँ सबभन्दा यो माउन्टेनियर्स र ट्रेकर्सहरू चाहिँ थोरै समस्यामा पनि फेस गर्न सक्ने चाहिँ टुरिस्ट भएकोले मेरो विचारमा चाहिँ यो माउन्टेनियर्सहरू र ट्रेकर्सहरू चाहिँ यो अहिले फेरि संसारको धेरै ठाउँहरूमा लकडाउन भएकोले उहाँहरू एक किसिमको उकुस भएर भइराखेको छ। त्यसैले चाहिँ उहाँहरू चाहिँ त्यो उकुस मुकुसबाट बाहिर आउन खोजिराखेको छ। त्यसैले अहिले सायद चाहिँ यो सानोतिनो हिमालहरू ट्रेकिङमा चाहिँ इभन लङ हलको टुरिस्टहरू पनि इन्ट्रेस्ट भएको चाहिँ हामी देख्छौँ। किनभने हिजो मात्रै म कहाँ चाहिँ कतिजना ट्राभल एजेन्सीहरूले चाहिँ अब हामीले चाहिँ यो स्प्रिङ र अटममा चाहिँ खास त्यस्तो गर्न सकिराखेको छैन, तर नेक्स्ट स्प्रिङ 2021 को चाहिँ स्प्रिङमा चाहिँ हामी अलिकति यो टाइपको टुरिस्टहरू छ हामी चाहिँ प्रमोट गर्छु। त्यतिखेर चाहिँ नेपाल सेफ हुन्छ कि हुँदैन भनेर क्वेसनिङहरू गरिराखेको थियो। तर अब अहिले नै हामीले चाहिँ अब 2021 भनेको त अहिले निकै लामो समय छ। त्यसैले चाहिँ त्यतिखेर चाहिँ यो हल हुन्छ, तपाईँहरूले चाहिँ प्रमोट गरिदिनुहोस्। नेपालको चाहिँ अर्थतन्त्र चाहिँ टुरिज्ममा डिपेन्ड भइराखेको छ। त्यसैले तपाईँहरू आएर चाहिँ नेपाली होल नेपाललाई चाहिँ हेल्प गर्नु पर्यो भन्ने किसिमको चाहिँ एपिलहरू हामीले गरिराखेको छु। र म विश्व महासङ्घ चाहिँ यो खेलकुद परिषदमा चाहिँ खेलकुदमा चाहिँ आइओसी भने जस्तै यो माउन्टेन टुरिज्ममा चाहिँ यो आइओसी भने जस्तै माउन्टेन टुरिज्ममा UIAA भन्छ, त्यसमा म लामो समय आबद्ध भएकोले उहाँहरूले पनि नेपाललाई माया गर्नुहुन्छ, नेपाललाई चाहिँ प्रमोट गर्नुपर्छ। नेपालको अर्थतन्त्र भनेको चाहिँ टुरिज्ममै डिपेन्ड छ। त्यसैले चाहिँ उहाँहरूले पनि यो प्रयासहरू जारी राखेको छ। उहाँहरूले चाहिँ हामीले चाहिँ यहाँ तपाईँहरू सुरक्षित छ आउनुहोस् भनेर चाहिँ ऊ गर्न सक्छ, चाहिँ संसारभरि चाहिँ उसले चाहिँ यो सूचनाहरू प्रवाह गर्न सक्छ। त्यसले गर्दाखेरि चाहिँ यो एडभेन्चर टुरिज्म चाहिँ चाँडै रिकभर हुन्छ, चाँडै चाहिँ रिभाइभ हुन्छ जस्तो चाहिँ मलाई फिल भइरहेको छ। वास्तवमा नेपालको यदि कुल गार्हस्थ्य उत्पादनको कुरा गऱ्यो भने 7% जति पर्यटन क्षेत्रबाट आइरहेको छ। म अच्युतजी कहाँ आउन चाहन्छु। म फेरि त्यही प्रश्न दोहोऱ्याउन चाहन्छु। अब तपाईँहरूको अपेक्षा के त सरकारसँग? के गरिदिनु सरकारले हुन्थ्यो कि यो क्षेत्र फेरि अब अगाडि बढ्न सक्थ्यो होला? अब म बुदागत रूपमा यहाँलाई चाहिँ नि म यहाँको चाहिँ नि टेलिभिजन एभिन्यू च्यानलको माध्यमबाट सम्बन्धित निकाय र सम्पूर्ण पर्यटन व्यवसायी सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहन्छु भने पहिलो नम्बरमा हामी आफै सुरक्षित हुनु पर्यो। जुन सुरक्षाको चाहिँ प्रिकसन लिएर हामी चाहिँ नि डेली आर्थिक क्रियाकलापमा अघि बढ्न पर्यो। एउटा कुरो मैले त्यो भने। दोस्रो नम्बरमा अहिले जुन चार्टर फ्लाइटको नाउँमा चाहिँ नि ब्रह्मलुट गरिरहेको छ, त्यो चार्टर फ्लाइट रोकेर तुरुन्तै चाहिँ सेड्युल फ्लाइट खोल्नु पर्यो। चार्टर फ्लाइट रोक्न पर्ने जरुरी छ। त्यसको चार्टर फ्लाइटको नाउँमा चाहिँ नि केही मान्छेहरूले मात्रै चाहिँ नि व्यवसाय गरिरहेर सम्पूर्ण बढीभन्दा बढी चाहिँ नि बहुसङ्ख्यक व्यवसायीहरूले चाहिँ नि व्यवसाय गर्न नपाएको हुँदाखेरि बजारमा चाहिँ ठुलो यो विरोधाभास चाहिँ नि भएको छ। र अर्को कुरा के छ भने यो चार्टर फ्लाइटहरू गर्ने र के अरे बन्द गर्ने र सेड्युल फ्लाइट खोल्ने भन्ने बित्तिकै हाम्रा नेपाली ट्राभल एजेन्सीहरू जो चाहिँ नाटाका मेम्बर पनि हुनुहुन्छ, उहाँहरू GSA एयरलाइन्सका GSA PSA लिएर बस्नु भएको छ।
उहाँहरूको माध्यमबाट यदि नेपाल सरकारले डिसिजन गर्यो भने 1 महिनाको टाइम राखेर हामी एडभर्टाइज गरेर ल नेपाल चाहिँ नि यो डेटबाट चाहिँ नि सेड्युल फ्लाइट नेपालमा खुल्दैछ भन्यो भने हामी 1 महिनाको तयारीमा चाहिँ नि इन्टरनेसनल फ्लाइटहरू खोल्न सक्छौँ। मैले दोस्रो कुरा भने। तेस्रो नम्बरमा चाहिँ नि हामीले अब अघि यहाँ आङसिनी दाइले भनेको कुरा म के जोड्न चाहन्छु भने अब चाहिँ यो के हो भने च्यालेन्ज हामीसँग छ। यो च्यालेन्जले चाहिँ हामीलाई केही अपर्च्युनिटी पनि दिन लागेको छ। नेपाल चाहिँ नि सस्तो डेस्टिनेसन भनेर चाहिँ नि चिनिएको चाहिँ नि अवस्था हिजोको थियो भने अब चाहिँ नि हामीले क्वालिटी टुरिज्म गर्नुपर्छ, क्वालिटी टुरिस्ट ल्याउनुपर्छ र हाई एन्ड टुरिस्ट ल्याउनुपर्छ भन्ने कुरा चाहिँ किनभने अब यो प्रोटोकल फलो गर्यो भनेदेखि जहाजमा, बसमा, के अरे होटेलमा, रेस्टुरेन्टमा जहाँ पनि डिस्टेन्स मेन्टेन गर्नुपर्नेमा आउँदाखेरि त्यो कस्ट कभर गर्नको लागि पनि तपाईँको कस्टिङ चाहिँ नि हाई हुन्छ। त्यस कारणले हाई कस्ट तिर्न सक्ने मात्रै चाहिँ ट्राभल गर्न सक्छ। व्यापार गर्ने एउटा चाहिँ व्यवसायी जुन बिजनेसम्यान र अर्को चाहिँ हाई जोसँग पैसा छ उसले चाहिँ नि पैसा तिर्न सक्छ, फेसिलिटी पायो र हेल्थको सेफ्टी भयो भने। त्यस कारणले हामीले अहिले पहिलो नम्बरमा चाहिँ नेपालमा हामी चाहिँ नि के अरे पर्यटकलाई सेफ्टीको मेजर अपनाएर हामी हाम्रा पर्यटकलाई सेफ तरिकाले चाहिँ नि सर्भिस दिन सक्छौँ भन्ने म्यासेज चाहिँ सोसियल मिडिया, जुन पर्यटन बोर्ड, पर्यटन मन्त्रालय, हामी एसोसिएसनका चाहिँ नि वेबसाइटको माध्यमबाट चाहिँ नि प्रचार प्रसार गर्न जरुरी छ। र अर्को कुरा चाहिँ नि यो अहिलेको अवस्थामा हामीले सरकारी निकायलाई मात्रै गुहार्ने भन्दा पनि हामी आफै व्यवसायीहरू पनि, किनभने यो पर्यटन भने चाहिँ नर्मल्ली चाहिँ नेपालमा यो के अरे टोटल्ली चाहिँ यो व्यवसायीहरूले नै प्रमोट गरेको र थाहा छैन भने सरकारको त्यति प्रमोसनमा देन पनि नरहेको हुँदाखेरि हामी प्राइभेट सेक्टरले चाहिँ अलिकति बढी चलाएको भएर हामी आफू पनि चाहिँ एक्टिभली खट्नुपर्ने अवस्था छ। र अर्को कुरा चाहिँ नि यहाँले भनेको कुरामा चाहिँ म अर्को के थप्न चाहन्छु भने नेपाललाई चाहिँ सिजनेबल टुरिज्म डेस्टिनेसनको रूपमा चाहिँ हिजो चिनिने गरेको थियो, हामी चिनाउने गर्थ्यौँ। अब चाहिँ नेपाल इज के अरे फर एभ्री के अरे अल द 12 मन्थ भन्ने कुरा, अल सिजन भन्ने कुरा चाहिँ हामीले म्यासेज दिन सक्नुपर्छ ताकि हाम्रो जुन भौगोलिक स्थिति छ, हाम्रो हावापानी छ, हाम्रो नेचर छ, यो हामी कहाँ ट्राभल गर्नलाई कुनै महिना, कुनै गर्मी, कुनै जाडोले रोक्दैन। त्यस कारणले 12 महिना नेपाल चाहिँ नि ट्राभल गर्नको लागि उपयुक्त छ भनेर हामीले चाहिँ नि इन्टरनेसनल मार्केटमा चाहिँ नि एउटा प्रचार प्रसार गर्न जरुरी छ। अर्को कुरा चाहिँ नि मैले फेरि पनि भन्छु, सेफ्टी हामी कहाँ छ, हामी सेफ तरिकाले तपाईँलाई सर्भिस दिन्छु भनेर सरकारी माध्यम विशेष गरेर सरकारी निकाय, पर्यटन बोर्डले चाहिँ त्यसलाई अलिकति फोकस गर्न पर्यो। हामी प्राइभेट सेक्टरका चाहिँ नि एसोसिएसनका चाहिँ वेबसाइटहरूबाट पनि त्यसलाई चाहिँ नि प्रचार प्रसार गर्नुपर्छ। र अर्को कुरा चाहिँ हामीले पक्कै पनि हामीले योजनाबद्ध ढङ्गले चाहिँ नि पर्यटनको विकासको लागि चाहिँ नि सरकारसँग हातेमालो गरेर हामी प्राइभेट सेक्टरले चाहिँ अगाडि बढ्नुपर्छ। र यसमा चाहिँ नि त्यही हो, अहिलेको नेगेटिभ प्रभावलाई चाहिँ नि हाम्रो पर्यटन चाहिँ नि उकासियो भने 6 महिनामा चाहिँ अर्को रूप लिन सक्छ। म चाहिँ एकदमै आशावादी छु। यो च्यालेन्ज भनेको चाहिँ हाम्रो अपर्च्युनिटी पनि हो। यहाँको टपिक्स नै दबाव र चाहिँ प्रभाव भनेर भन्नुभएको छ। यो दबाव हो, यति बेला हामीलाई तल यसले पर्ने प्रभाव भोलिका दिनहरूमा सुनौलो भविष्य पनि आउन सक्छ। हामी तनाखो भएर चाहिँ अघि बढ्न हामी यही अपेक्षा गरौँ। म अहिले खुमबहादुरजीका आउन चाहन्छु। खुमबहादुरजी, अब नेपालको जुन पर्यटन क्षेत्र छ, जुन अहिले हामी हेर्छौँ रहेको छ, यसलाई पुनः चलायमान बनाउनको लागि सरकारसँग के अपेक्षा तपाईँहरूको? अब यसलाई पहिला हामी सेफ्टी भएर हामी आफू पहिला बाँच्नै पर्यो। पहिला लाइफ छ, त्यसपछि मात्रै अरू हो। अब यसपछि हाम्रा व्यवसायहरू पहिला त अड्याउनै पर्यो। अब व्यवसाय बिनाको जुन फ्युचर बिजनेसको हामी अपेक्षा गर्न सक्दैनौँ। त्यस कारणले गर्दा हाम्रा व्यवसायी साथीहरूलाई अडिनै पर्यो र अड्याउने उपायको लागि हामीले विगतमा अर्थ मन्त्रालय र सरकारवाला निकायलाई के भन्यो भने बिजनेसका लोन सेड्युलिङदेखि विभिन्न अवस्थालाई अड्याउनु पर्यो भनेको छ। यहाँलाई थाहा नै छ, आषाढ मौसम त लाग्दैछ, बैंकले हाम्रा सम्पूर्ण व्यवसायहरूलाई प्रेसर गरेको अवस्था छ र एकदमै हामी व्यवसायहरू अहिले प्रताडित अवस्थामा छौँ। बैंक अथवा सहकारी भनौँ अथवा विभिन्न अवस्थामा रोकिन सक्ने स्थिति छैन। यो कसरी अडिन सक्छ, एकदम अप्ठ्यारो अवस्थामा छौँ र हाम्रै व्यवसायीहरूलाई कसरी अडिन सक्छ भन्ने हिसाबबाट हामी जाँदैछौँ। र ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल कानले नेपाल सरकारले गर्ने, नेपाल सरकारबाट आउने भोलि सहुलियतका कुराहरू, लोन लिन सक्ने त्यो आफ्नो बिट र पाटोमा छँदैछ। कारणले चाहिँ हामीले चाहिँ कमसेकम हाम्रा मजदुरहरू अड्याउनको लागि चाहिँ हामीले माछापुछ्री बैंकसँग चाहिँ एउटा एग्रिमेन्ट गरेका छौँ।
हाम्रा ट्रेकिङ लाइसेन्स होल्डर गाइडहरूलाई चाहिँ 15,000 रुपियाँ चाहिँ पर मन्थ 1 वर्षसम्मको लागि चाहिँ एउटा सहुलियत ब्याज दरमा सहुलियत किसिमबाट गर्नको लागि चाहिँ हामीले सुरु गरिसकेका छौँ। यो पर्सि सन्डेबाट हाम्रा गतिविधि सुरु हुन्छन् र हाम्रा एक्सपिरियन्स र एक्सपर्ट हाम्रा मजदुरहरू अडिन सकोस् भन्ने उद्देश्यले सुरु गर्दैछौँ र पर्सि सन्डेबाट हाम्रो सुरु हुँदैछ। र हामीले व्यवसायीहरूलाई चाहिँ अडिनको लागि चाहिँ हामीले क्रेडिट कार्डको मार्फतबाट चाहिँ म्याक्सिमम 5 लाखसम्म चाहिँ क्रेडिट कार्डको चाहिँ जुन फेसिलिटी दिनको लागि पनि हामीले ब्याङ्कसँग अनुरोध गरेका छौँ। निकट भविष्यमै यो पनि एउटा लागू हुँदैछ भने हामीले 15, 20, 25 र 30 म्याक्सिमम 50 लाखसम्म चाहिँ बिना धितो हाम्रा व्यवसायहरूलाई लोन दिनको लागि चाहिँ हामीले माछापुच्छ्रे ब्याङ्कसँग नै हामीले अनुरोध गरेका छौँ र यो निकट भविष्यमै चाहिँ माछापुच्छ्रे ब्याङ्कले चाहिँ बिना धितो चाहिँ हाम्रा व्यवसायीहरूलाई रेफ्युजल राइट चाहिँ ब्याङ्कलाई नै हुने, तर अन्य गतिविधिको हाम्रो बिजनेस ट्रान्जेक्सन हाम्रा गतिविधि हाम्रा ट्रस्ट अथवा विभिन्न गतिविधिको आधारमा चाहिँ हामीले लोनको लागि अनुरोध गरेका छौँ र त्यो पनि निकट भविष्यमा नै लागू हुन्छ भन्नेमा म विश्वस्त छु र आशा गर्छु। र प्राणले हाम्रा पदयात्रा व्यवसायहरूलाई कसरी अडिन सक्छन्, हाम्रा मजदुर साथीहरू कसरी अड्याउन सक्छ भन्ने किसिमबाट र हामीले सानै रूपमा भए पनि हामीले यस्ता गतिविधि गरिरहेछौँ र आशा गरौँ सरकारी राहत, सरकारी सहुलियत सरकारले गर्ने पाटोमा पनि हामी आफ्नो किसिमबाट लागिरहेछौँ भने हामी आफ्नो अर्गनाइजेसनले हाम्रा व्यवसाय अड्याउने किसिमबाट पनि ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टान हर तरहले प्रयासरत छ र प्रयास गरिरहन्छ र प्रयास गर्ने नै छौँ। किनकि हाम्रा व्यवसायहरू अड्यो भने मात्रै हुनसक्छ भन्ने छ। आजको कालो दिन अथवा आजको अप्ठ्यारो दिनलाई क्रस गरेर भोलिको सजिलो दिनको हामी अपेक्षामा छौँ। हाम्रा व्यवसायीहरूलाई पनि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, यो हाम्रा सामूहिक समस्या हुन्, इन्टरनेसनल समस्या हुन्, यसमा धैर्य धारण गरौँ, सबै मिलौँ, स्टे सेफ र स्टे टुगेदर र सबै हामी व्यवसाय अट्न सक्ने किसिमबाट चाहिँ हाम्रो गतिविधि भइरहेछ र यो केही न केही रूपमा चाहिँ हामीले चाहिँ गरेको गतिविधिबाट हाम्रा व्यवसायहरू अट्नेछन् र हामीले गरेको भन्ने अपेक्षा गर्दछु। तपाईँको मिडिया मार्फत यो पनि मैले तपाईँको मिडिया मार्फत चाहिँ सम्पूर्ण पर्यटन व्यवसायहरूलाई चाहिँ विनम्रतापूर्वक यो मैले सूचना भनौँ अथवा जानकारी भनौँ र हाम्रा गतिविधिहरू टुरिज्ममा अड्नको लागि चाहिँ हामी अगाडि बढेको तपाईँको मिडिया मार्फत अनुरोध गर्छु। हस् त, समय र संवादका लागि यहाँलाई धन्यवाद। धन्यवाद, धेरै धेरै धन्यवाद। थ्याङ्क यू सर। नमस्कार। आजको छलफलमा हामीसँग हुनुहुन्थ्यो नेपाल पर्वतारोहण सङ्घका निवर्तमान अध्यक्ष आङ छिरिङ शेर्पा, त्यस्तै हामीसँग हुनुहुन्थ्यो नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल एजेन्ट्सका अध्यक्ष अच्युत गुरागाई र हामीसँग हुनुहुन्थ्यो ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपालका अध्यक्ष खुमबहादुर सुवेदी। वास्तवमा भूकम्पले थिलथिलिएको नेपालको पर्यटन क्षेत्र भर्खरै पुनर्जीवन प्राप्त गरेको थियो, तर कोरोनाको यस महामारीले एकपल्ट फेरि पर्यटन क्षेत्रलाई नराम्ररी प्रभावित गरेको छ। तर निश्चित योजनाका साथ अगाडि बढ्न सके यस क्षेत्रले पुनर्जीवन निश्चित नै पाउनेछ। हस्त कार्यक्रम कोरोना अर्थतन्त्र दबाव र प्रभाव आजलाई यति नै। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर।